नमस्कार। इन्डिजिनियस टेलिभिजन र आइटिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। यो इन्डिजिनियस टेलिभिजन र आइटिभीबाट हरेक दिन प्रसारण हुने जनताको सवाल जनसवाल कार्यक्रममा आज पनि हामी आइपुगेका छौँ। यस कार्यक्रममा मूलतः हामी समसामयिक सामाजिक विषय, आर्थिक, सांस्कृतिक विषयहरूमा छलफल र बहस गर्ने गर्दछौँ। यही क्रममा आज हामी फरक विषय र फरक सन्दर्भका साथ उपस्थित भइसकेका छौँ। यो कार्यक्रममा आजको कार्यक्रममा हामी विशेष गरेर नेपालको संस्कृति नीति, सांस्कृतिक क्रियाकलापहरू र सांस्कृतिक विषयवस्तुमाथि छलफल र बहस गर्नेछौँ। यो क्रममा आज हामीसँग हुनुहुन्छ अतिथि वरिष्ठ कवि पनि हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, संस्कृतिविद हुनुहुन्छ र विभिन्न क्षेत्रमा लेखक हुनुहुन्छ, विभिन्न क्षेत्रमा विज्ञता हासिल गर्नुभएका विज्ञ व्यक्तित्व हुनुहुन्छ। हामी कविता साहित्यको बारेमा आज हामी खासै चर्चा गर्दैनौँ। आज हामी संस्कृतिको बारेमा विशेष चर्चा गर्नेछौँ। सबैभन्दा पहिला म उहाँको परिचय दिन चाहन्छु। उहाँ हुनुहुन्छ तुलसी दिवस। उहाँको कृतित्व व्यक्तित्वको बारेमा धेरै कुराहरू भन्न सकिन्छ, तर अहिले म त्यतातिर नगइकन सबैभन्दा पहिला अतिथिलाई म स्वागत गर्न चाहन्छु। धन्यवाद हजुर। अब यो कुराकानीको विषयमा म हुनुभन्दा अगाडि नेपाललाई एउटा चाहिँ बहुजातीय मुलुक, बहुभाषिक मुलुक, बहुसांस्कृतिक मुलुक भनेर भनिन्छ। बहुसांस्कृतिक मुलुक किन भनिएको होला? केलाई हामीलाई संस्कृति मान्ने, केलाई हामीलाई कुसंस्कृति मान्ने, यो बारेमा अलिकति परिभाषामा जाउँ न। मैले यही अनुरोध गर्ने। पहिला संस्कृतिको परिभाषाभन्दा नेपालको सन्दर्भमा संस्कृति अझ विशेष गरेर लोक संस्कृति अथवा जातीय संस्कृतिलाई हामीले कसरी चिन्ने, परिभाषित गर्ने, यस सन्दर्भमा नेपाललाई हेर्दा नेपाल पूर्वमेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालयदेखि दक्षिण तराई फाँटसम्म चिरकालदेखि विभिन्न जात जातिका, विभिन्न भाषाका, विभिन्न संस्कृति भएका जातिहरूको सामूहिक राष्ट्र हो। हजुर। यो देशमा सरकारी तथ्याङ्क अनुसार पनि 125 भन्दा विभिन्न जात जातिका मानिसहरू बसोबास गर्दछन् र तिनीहरू करिब 123 भाषा बोल्छन्। यो सरकारी तथ्याङ्कमा हामीहरू जो विविध जात जातिको लोक जीवन, लोक संस्कृति, उनीहरूको रीतिरिवाज, रहन सहन, चाड पर्व उत्सव अथवा उनीहरूको भाषा, उनीहरूका नाच गान, रीतिरिवाज, उनीहरूको विश्वास आस्था प्रचलनहरू अध्ययन क्षेत्रमा गएर अध्ययन गर्न थालेका छौँ र गरिरहेका पनि छौँ। त्यस दृष्टिकोणले हेर्दा नेपाली संस्कृतिको सन्दर्भमा कुनै जाति विशेषमा केन्द्रित भएर, कुनै भाषा विशेषमा केन्द्रित भएर, कुनै धर्म विशेषमा केन्द्रित भएर हेर्नुको सट्टा तपाईले अघि नै भन्नुभयो कि यो देश बहुभाषा, बहुसंस्कृति, बहुजातिको सामूहिक देश हो र यस देशको संस्कृतिलाई पनि हेर्दा कुनै एक संस्कृति, एकल संस्कृतिको आधारबाट, एकल भाषाको आधारबाट हेर्दा गलत हुन्छ र ती सबैको संस्कृति समावेश गरिसकेपछि नेपाली संस्कृति, राष्ट्रिय नेपाली संस्कृतिको निर्माण भएको परम्परा हामीसँग छ। त्यसै कारण नेपाली सन्दर्भमा हेर्दा नेपाली राष्ट्रिय संस्कृतिको अवधारणा निर्माण गर्दा हामीले यिनीहरूले बोल्ने भाषा, यिनीहरूले अपनाउने संस्कृतिलाई ध्यानमा राखेर त्यो संस्कृतिको अवधारणा बनाउनु अनिवार्य आवश्यक छ। हजुर। अब यो संस्कृतिको यहाँले जात जातिको आफ्नो संस्कृति हुन्छ, त्यो समग्र मिलेर राष्ट्रिय संस्कृति बन्छ। संक्षेपमा मैले त्यसरी बुझेको छु। अब यो संस्कृतिको निर्माण समुदाय आफैले कसरी गर्छ? एउटा कुरा तपाईले के कुरा थाहा पाउनुपर्छ भने मान्छे जन्मदा संस्कृति भाषा लिएर जन्मदै
मान्छे जन्मिसकेपछि जहाँ हुर्कन्छ, जसको सम्पर्कमा हुर्कन्छ, तिनीहरूकै भाषा बोल्ने र तिनीहरूकै संस्कृतिलाई अपनाऊ। संस्कृति र भाषा मान्छेले जन्मजात आमाको गर्भबाट बोकेर आउँदै ऊ जन्मिसकेपछि जहाँ हुर्कन्छ, जुन समाजमा, जुन जातिको सम्पर्कमा, त्यही जातिको संस्कृति उसले अपनाउँदै जान्छ। व्यक्तिको त्यही भाषा अपनाउँदै जान्छ। व्यक्तिको भन्नुको अर्थ के हो भने जातिले पनि त्यही हो। व्यक्ति मिलेर एउटा जातिको निर्माण हुन्छ। अनि त्यो जातिले के हुन्छ भने त्यो अनि मैले अघि भने संस्कृति भनेको के त भन्दा जन्मिसकेपछि जहाँ हुर्कन्छ, जहाँ बढ्छ, त्यहाँकै प्रभाव, त्यहाँकै असर र त्यहीँकै भाषा, त्यहीँकै संस्कृति उसले अपनाउन थाल्छ। जस्तो अब अहिले हामी यहाँ के अरे नेपाली विभिन्न जात जातिका मानिसहरू छौँ, जापान गयौँ, ती जन्म्यौँ र हुर्क्यौँ भने के हुन्छ त भन्दा जापानी संस्कृति र जापानी भाषा स्वतः त्यसले स्वाभाविक रूपमा सिक्छ र सिक्दै जान्छ। र यो दृष्टिकोणले हेर्दा संस्कृति भनेको के त भन्दा मान्छेले, त्यो जातिले निर्माण गरेको। त्यसकारण हामीले संस्कृतिले मान्छे होइन, मान्छेले संस्कृतिको निर्माण गर्छ र त्यही संस्कृतिलाई निरन्तरता दिन, त्यही संस्कृतिको आधारबाट आफ्नो पहिचानलाई व्यक्त गर्न गरिरहेको संसारैभरि मैले देखेको छु। समाजको लागि, कुनै समुदायको लागि संस्कृति किन आवश्यक छ त? के कतिको महत्त्वपूर्ण छ? किनभने संस्कृति व्यक्ति विशेषको, जाति विशेषको मूल पहिचानको आधार पनि हो। र हामी कसरी खाना सबैले खान्छन्, तर के खान्छन्, कसरी खान्छन्, कसरी बनाउँछन्, यी कुराहरू महत्त्वपूर्ण छ। कहीँ खानै पनि जस्तो अब त्यो हावापानी अनुसार, भौगोलिक अवस्थिति अनुसार अथवा सामाजिक सांस्कृतिक विश्वास र आस्था अनुसार त्यो खानाको निर्माणमा पनि त्यसले महत्त्वपूर्ण भूमिका निर्माण गर्छ। खाना त जस्तो भनौँ न, जहाँ जे उम्रिन्छ त्यही खान्छ। अथवा अब अहिले त अन्तर्राष्ट्रियकरण भयो, हामीले देशभित्रमा त हाम्रो छरछिमेकीहरूबाट पनि वा धेरै टाढाका टाढाका देशकाबाट पनि आयात गरेर पनि हामी खाने गर्छौँ। लुगाफाटा त्यसरी नै लाउँछौँ। हुँदा के हुन्छ भने अब लुगाफाटा अरूको थियो, तर हामीले लाएपछि त्यो हाम्रो हुन्छ। त्यस्तै अब तपाईँ चालचलनहरू छ, विश्वासहरू छ, त्यो पनि हामीले के हुन्छ भने एउटा त जन्मजात हाम्रै जातिमा प्रचलित भइरहेको कुरालाई हामी मनाउँदै जान्छौँ भने संस्कृतिमा पनि के हुन्छ, लेनदेन गर्ने अथवा त्यसलाई राम्रो कुरालाई लिने, राम्रो कुरालाई आफूमा समाहित गराउने। अनि संस्कृतिमा हामीले अन्धभक्त भएर पर्खाल लगाएर बस्नु हुँदैन। यो चाहिँ ओपन, उदार हुनुपर्छ। र संस्कृतिको क्षेत्रमा ढोका थुनेर झ्याल र ढोका थुनेर बस्ने जो परम्परा छ, त्यसलाई म साँच्ची भन्नुहुन्छ भने गलत भन्ठान्छु। अबको समय अलिकति उदार, अबको समयमा प्रविधिको विकास भइसक्यो। त्यसकारण जस्तो अहिले म तपाईँसँग हामी इन्टरभ्यू तपाईँ लिँदै हुनुहुन्छ, किनभने यो कुनै जमानामा सम्भावना थिएन। अब यो प्रविधि विकास यति आइसक्यो कि त्यसलाई तपाईँ अन्तर्वार्ता लिएर तपाईँ फेरि रिलिज गर्नुहुन्छ, देखाउनु पनि हुन्छ। त्यो एउटा जमाना थियो, सम्भव थिएन। एउटा जमानामा टेलिफोन, अब हाम्रो ल्यान्डलाइन टेलिफोन पुराना भइसक्यो। त्यसै गरिकन अहिले के बहुआयामिक ऊ चाहिँ नयाँ के अरे प्रविधिहरू विकसित भएर गइसक्यो। अब अहिले हामीले रेडियो छुट्टै, टेलिभिजन छुट्टै, अनि टेलिफोन छुट्टै, अनि पत्र पत्रिका छुट्टै नगरेर मोबाइलभित्रै सबै चिज हामी पाउन थालिसक्यौँ। त्यसकारण त्यसरी के हुन्छ भने प्रविधिको विकास सँगसँगै र भिन्न भिन्न जो उहरू थिए तिनका एउटा भूमिका समाप्त हुँदै जान्छ अथवा त्यो विकसित हुँदै जान्छ। त्यसकारण संस्कृतिलाई पनि कुनै पोखरीमा जम्ने पानीको रूपमा र हिल लिएर बस्ने पानीको रूपमा ग्रहण गर्नु हुँदैन। यसलाई निरन्तर बगिरहने,
निरन्तर बगिरहने निर्मल नदीसँग तुलना गर्नुपर्छ र यो चाहिँ के हो समय सँगसँगै अनि हाम्रो आवश्यकता सँगसँगै अनि हाम्रो प्रविधिको विकास सँगसँगै क्रमिक रूपमा हाम्रो विश्वास र आस्था र प्रचलनहरूमा हाम्रा लुगाफाटाहरूमा हाम्रा गरगहनाहरूमा अथवा हाम्रा नाचगानहरूमा हाम्रा वाद्य वादनहरूमा पनि केही परिवर्तनहरू आउँछ। त्यो परिवर्तनको गति छिटो हुँदैन, ढिलो हुन्छ। त्यसलाई तत्काल छाट्टै मेटेर लाने सम्भावना हुँदैन। संस्कृतिको छाप गहिरो हुन्छ र संस्कृति एकातिर चाहिँ त्यो देशको, त्यो जातिको, त्यो माटोको, त्यो हावापानीको असर र प्रभावबाट हुर्कदै जाने, बढ्दै जाने अनि हुन्छ र अनि संस्कृति पनि सधैँ बाँचिरहन्छ भन्ने छैन। आवश्यकता अनुसार त्यो संस्कृति पनि समयले कहिलेकाहीँ त्यसलाई फालिदिन सक्छ अनि आवश्यकताले पनि फालिदिन सक्छ। एउटा समय थियो जस्तो हाम्रो विश्वास छ, साँझमा बत्ती बाल्यो भने हामीले बढारेर फाल्नु हुँदैन, कोठामा के अरे कुनामा राख्नुपर्छ भन्थ्यौँ। त्यो बेला के हो त भन्दा त्यो उज्यालो बत्ती थिएन। हामी अब त्यो दियालो सँगसँगै टुकी बाल्थ्यौँ अथवा लालटिन बाल्थ्यौँ। जमिनमा महत्त्वपूर्ण वस्तु झरेको देख्दैनथ्यौँ अनि भोलि बिहान भइसकेपछि के छ हेरेर त्यसलाई फाल्थ्यौँ। त्यसको अर्थ त्यो, त्यसको अर्थ त्यो। तर अहिले आएर जहाँ तपाईँ के अरे बिजुलीको यति वाटको बत्ती बल्छ, अब तपाईँ छाट्ट के छ के झरेको छ देख्नुहुन्छ भने अहिले आएर बढाएर कुनामा राख्ने कुरा चाहिँ अन्धविश्वास हुन्छ। प्रविधिको परिवर्तन सँगसँगै त्यसमा निर्मित भएको विश्वास र आस्था र प्रचलनहरूमा पनि स्वाभाविक रूपमा परिवर्तनहरू आउँछन् र यो कुरालाई मैले भन्नु खोजेको के भने त्यो चाहिँ एक प्रकारले त्यो समयसँग जोडिएको, स्थानसँग जोडिएको, हाम्रो विश्वाससँग जति जोडिएको हाम्रा प्रचलनहरू पनि के हुन्छ भने आउट अफ डेट भएर जान्छन् र त्यस्ता काम नलाग्ने संस्कृतिका अङ्गहरूलाई चाहिँ निरन्तरता दिन आवश्यकता पर्दैन र संस्कृति पनि प्रगतिशील हुनुपर्छ र आवश्यक छ। तर प्रगतिशील संस्कृतिमा त अब फेरि मौलिक भन्ने चिज त फेरि हराउँदै जान्छ भन्छ नि। हामी त मौलिकताको खोजी गर्ने, जस्तो अब रहन सहनकै कुरा हेरौँ न, जस्तो नेवारहरूको हाकु पटासी, अब शेर्पाहरूको चाहिँ बक्खु, तिनीहरू त जोगाउनु पर्छ। त्यसको प्रयोजन हुन्छ कि हुँदैन? तिनले बेला बेलामा लाउँछन्। पहिला जति हो सधैँ लाउँथे होला, अब बेला बेलामा लाउँछन्। पर्व जात्रामा लाउँछन्, कुरा स्पष्ट छ। तपाईँ हामी नै के लुगा लगाइरहेको छौँ अहिले? यो हाम्रो होइन, तर अब हाम्रो भइसक्यो, हामी लगाइरहेको छौँ। भनाइको अर्थ के भने त्यसमा पनि परिवर्तन आउँछ। संस्कृति भनेको के त भने आफ्नो सांस्कृतिक निजत्व र व्यक्तित्वलाई तपाईँले निरन्तरता दिनुपर्छ। तर तपाईँले कामै नलाग्ने बनाएर प्राचीन भइसकेको, अनुपयुक्त भइसकेको कुरा फाल्दै पनि जानुपर्छ। र फाल्दै जानुको अर्थ के हो त भन्दा आफ्नो सांस्कृतिक अस्मिता, अस्तित्वलाई र व्यक्तित्वलाई बाट एकदमै अलग गिने भन्ने कुरा होइन। मैले के भनिरहेको छु भने समय त बगिरहन्छ, तपाईँले रोक्दैमा रोक्न सकिँदैन। तपाईँको प्रगति, देशको प्रगति, व्यक्तिको प्रगति, तपाईँले जन्मिसकेपछि अब बाल्यकाल, किशोरावस्था, युवा अवस्था, मध्य बुढो त भइहालिन्छ। अब त्यसलाई हामी रोक्छु भनेर रोक्न सकिँदैन। त्यस्तै समयलाई चाहिँ समयसँग सम्बद्ध भएको हामी के हुन्छ भने हाम्रो मौलिकता भनेर मरिमेट्न हुँदैन। तर मौलिकता भनेको के हो बुझ्नु पर्यो र मौलिकता केमा कायम रहन्छ र मौलिकतामा पनि क्रमिक रूपमा समय, स्थिति र आवश्यकता अनुसार परिवर्तनहरू आइरहन्छ। तर त्यो परिवर्तनले उसको सांस्कृतिक व्यक्तित्वलाई आघात पुर्याएर समाप्त पार्ने ढङ्गले चाहिँ सोच्नु र सोचिनु हुँदैन। हजुर, तर अहिले एक थरी अब हजुरको एकदम एउटा तर्क भयो, एक थरी अहिले अब ग्लोबलाइजेसनको कुरा पनि छ, प्रविधिको विकास छ एउटा। अर्को कुरा, महत्त्वपूर्ण कुरा चाहिँ एउटा नेपालको सन्दर्भमा बहुल जाति छ भन्ने कुरा त यहाँले भनिसक्नु भएको छ। त्यसमा पनि अल्पसङ्ख्यक, सीमान्तकृत, सानो जनसङ्ख्या भएका संस्कृतिहरू चाहिँ कोलोनाइज, अब बाह्य कोलोनाइज अर्थात् आन्तरिक कोलोनाइजले पनि उनीहरूको माथि त्यो अतिक्रमण भएको छ भन्ने टिप्पणी छ। यसमा के छ यहाँको? अतिक्रमण छ भनेर गुनासो गर्नुभन्दा
आफ्नो संस्कृतिलाई जोगाउनको निमित्त समयअनुसार परिस्थिति अनुसार उपयोगी बनाउँदै लाने सोच्नुपर्छ। त्यसका परिवर्तन अनिवार्य छ। अनिवार्य छ। म यहाँ बुढो हुन्न भनेर पाउँदिनँ। अब यहाँ मैले के खोज्नु? म बालक भएर बसिरहनु सकिँदैन। संस्कृति पनि त्यही हो। एउटा कुरा तपाईँले हामीले थाहा पाउनुपर्ने कुरा त्यो संस्कृति भनेको विगतको एउटा समयमा स्ट्याप्प टाँसिएर त्यहाँदेखि अगाडि बढ्दै नबढ्नु होइन। आउँछ, लुगामा पनि परिवर्तन आउँछ। मैले अघि नै भने आउँछ। तपाईँले वाहन तपाईँ अब पैदल हिँड्नुहुन्न, अब ठाउँ ठाउँमा तपाईँ साइकल मात्रै चलाउनुहुन्न, मोटरसाइकलदेखि लिएर गाडी लेखेर हवाई जहाज र सुपरसोनिक जेट चढ्नुहुन्छ। चढ्नु भएन भने अमेरिका कति पुग्नु? जिन्दगीभर हिँड्नु सम्भव छैन नि। त्यस कारण मौलिकता भनेर अनि निजत्व भनेर संस्कृति भनेर अघि मैले भने जस्तै के अरे बढारेर कुनामा राख्ने अनि त्यो के अरे कुचोसँगै राख्ने कुरा होइन। अहिले मैले भनिदिनु खोजेको त्यो हो। त्यसरी तपाईँले राखी छोड्नु भने त्यो चाहिँ अन्धविश्वास हुन्छ, संस्कृतिको गलत व्याख्या हुन्छ। त्यस कारण संस्कृतिमा मैले अघि नै भनेको उदारता आवश्यक छ। चाहे अब जस्तो भनौँ न, हामी संस्कृतिलाई जोड्दा एक वा अर्को प्रकारले आस्था विश्वास प्रचलनसँग अनि सँगसँगै हाम्रो लुगाफाटा गरगहनासँग, हाम्रो नाचगानसँग, हाम्रो घरको ढाँचासँग अनि त्यो स्पेसको प्रयोगसँग, त्यो कसरी प्रयोग गर्ने, खाना कहाँ पाक्ने छ, सुत्ने कहाँ छ, अथवा मान्छे भेट्ने कहाँ छ, यी सबै कुराहरू छन् नि। यीसँग त्यसमा पनि परिवर्तन आउँछ। अब किनभने घर बनाउनेमा पनि अब त्यसका साधन स्रोतमा पनि परिवर्तनहरू आइसक्यो नि। अहिले तपाईँको यहाँ हामी स्टुडियोमा बसिरहेछौँ। अब यसलाई तपाईँ अहिले जुन रूपमा तपाईँले यहाँ बनाउनु भएको छ त्यस्तो भएन भने त रेकर्डिङ अहिले हुँदैन। भनेपछि अब तपाईँले त्यो खोजेर मात्रै हुँदैन, प्रविधिलाई पनि सदुपयोग गर्नु पर्यो र प्रविधिलाई पनि उपयोग गर्नु पर्यो। सँगसँगै तपाईँसँग भएको सांस्कृतिक विशिष्टताहरूमा चाहिँ केही परिवर्तनहरू आउँछन्, त्यसलाई अन्यथा रूपमा सोच्नु हुँदैन। त्यसैले हामी के गर्छौँ भने आफ्नोपन खोज्नु। जस्तो अब म जसको छोरा भएर जन्मेँ अथवा म जसको दाजु भएर भाइ भएर जन्मेँ, अब म उसको दाजु र भाइ नभएर जन्मन त सक्दिनँ। एउटा कुरा त्यो छ नि, जे घट्यो त्यो त घट्यो। तर अब त्यसलाई पनि तपाईँ कसरी सदुपयोग, कसरी तपाईँको आफ्नो व्यक्तित्वको पहिचानसँग, त्यो जातिको पहिचानसँग तपाईँ जोड्नुहुन्छ र त्यो अनिवार्य आवश्यक छ। र आजभोलि देशमा हामीहरू विशेष गरेर भौतिक विकासमा बढी जोड दिन थालेका छौँ। जोड दिनु आवश्यकता पनि हो। हाम्रो बाटोघाटो बन्नुपर्छ, हाम्रो स्कुल बन्नुपर्छ, नबन्नुपर्ने होइन। तर त्यसको सँगसँगै त्यसलाई जन्ने आधार छ नि, त्यो मानसिक आधार, भौतिक त्यो निर्माणलाई तपाईँको परम्परागत रूपमा उपलब्ध भएको जुन आधारहरू छन् तिनलाई कसरी जोड्ने, तिनलाई कसरी तालमेल मिलाउने, तिनीहरू लयबद्ध भएर अगाडि कसरी बढ्ने, यो जरुरी छ। मान्छे अब यो भौतिक आकार मात्रै होइन, देशको विकास पनि स्कुल र कलेज मात्रै होइन। स्कुल र कलेजमा पढ्ने कति पढ्ने, 1-2 क्लास पढेर त मात्रै भएन। 10 क्लास पढ्नुहोस् अथवा आइए बिए एमए पढ्नुहोस्, पिएचडी गर्नुहोस्। कति विषयमा पिएचडी गर्ने, यसरी हुँदै जान्छ, यसरी बढ्दै जान्छ र यसरी सोच्नुपर्ने स्थितिहरू पनि आउन थाल्छ। तर जहाँ मान्छे पढ्न लेख्नै सकेका छैनन् भने ती साक्षर हुनुपर्छ। अनि ती साक्षर भइसकेकाहरूले पुस्तकहरू पढ्ने। पुस्तक पढ्नु भनेको के भने अन्य स्थानका, अन्य जातिका, अन्य क्षेत्रका अबको अन्तर्राष्ट्रियकरण भइसकेको आजको समयमा कुनै एउटा गुफामा बन्द भएर बस्ने कुरा अनुपयुक्त हुन्छ। त्यो उपयुक्त हुँदैन। हामी पोलिटिक असेर संसार पुग्छौँ भन्नु पाइँदैन, मिल्दैन। अब पोलिटिक असेर मात्रै हुँदैन, चढ्नै पर्छ। अथवा तपाईँ भन्नुहोस् न, हवाई जहाज चढेर जानुहोस्, पुग्नुहोस्, हेर्नुहोस्, देख्नुहोस्, देखेको कुरा के हो। हाम्रो कन्टेस्टमा उपयुक्त भौतिक, सामाजिक, सांस्कृतिक अथवा आर्थिक, राजनैतिक सन्दर्भमा कसरी उपयुक्त हुन्छ त्यसरी प्रयोग गर्ने र अनि हर जातिले आफ्नो सांस्कृतिक पहिचानलाई निरन्तर रूपमा गतिशील बनाउँदै लाने र आफ्नो मौलिक
जो विशेषताहरू छन् तिनलाई पनि समयअनुसार केही परिवर्तन त आउँछ, तपाईँले नचाहँदै पनि आउँछ, त्यो आवश्यकता पनि हो। त्यसलाई अहिलेको समयसँग पनि मिल्दोजुल्दो, अहिलेको आवश्यकता अनुसार पनि मिल्दोजुल्दो बनाउँदै लानु त परिहाल्छ नि। तर हर जातिले आफ्नो सांस्कृतिक अस्मिता, आफ्नो सांस्कृतिक पहिचानलाई निरन्तरता दिने कार्यमा र अनि आफ्नै मात्रै संस्कृति महत्त्वपूर्ण र विशेष अर्काको चाहिँ होइन भन्ने कुरा गलत अवधारणाले हामी बढ्नु हुँदैन र सांस्कृतिक गति सङ्घर्षको कुरा, सांस्कृतिक झैझगडाको कुरा हामीले गर्नु हुँदैन र हामी जे छौँ त्यो छौँ र अर्को जे छ त्यो छ, त्यसमा हामीले के स्वीकृति दिएर उसको अस्तित्वलाई पनि स्वीकार गर्ने उदारता, सांस्कृतिक उदारता हामीलाई चाहिन्छ। तर कुनै जाति विशेषको, कुनै भाषा विशेषको अतिक्रमणबाट त्यही मात्रै हुनुपर्ने, त्यही मात्रै चल्नुपर्ने भन्ने कुरा चाहिँ हाम्रो जस्तो बहुल जाति भएको देशमा, बहुल भाषा भएको देशमा, बहुल संस्कृति भएको, भाषाहरू जीवित हुनुपर्छ। भाषा 5 करोडले बोलोस् अथवा 5 लाखले बोलोस् या 500ले बोलोस् या 5 जनाले बोलोस्, त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसकारण यो दृष्टिकोणले हेरेर, तर भाषाको सदुपयोग र उपयोग गर्न सकिएन भने कम हुँदै जान्छ, उसको बोल्ने सङ्ख्या घट्दै जान्छ। किनभने अब त्यो प्रयोगमा आएन, त्यो भाषा जानेर मात्रै पनि भएन, त्यो भाषामा प्राप्त हुने ज्ञान पनि चाहियो, त्यो ज्ञानको अभाव पनि हुँदै जान्छ। त्यसैले म तपाईँलाई के भन्छु त भन्दा, संस्कृतिको नाममा अन्धभक्ति देखाएर अँध्यारो कुनामा बस्ने होइन, संस्कृतिकै आधारबाट उज्यालोतिर जाने र अहिले विकास भएको जति पनि स्रोत र साधनहरू छन् तिनको सदुपयोग गरेर आफ्नो संस्कृतिको संरक्षण गरेर त्यही संरक्षणमा पनि गतिशीलता प्रदान गरेर अगाडि बढ्ने उदार सांस्कृतिक नीति मात्र होइन, आचरण व्यवहार र हाम्रो दृष्टिकोण पनि हुनुपर्छ भन्ने पक्षमा म छु। हजुर, हुन्छ, म यो विषयमा अझ छलफलमा आउनुहुन्छ। अहिले भने छोटो विश्रामको बेला हुन्छ, विश्रामपछि फेरि आउनुहुन्छ। राष्ट्रिय जनगणना 2078 सम्बन्धी आदिवासी जनजाति आयोगको अनुरोध। राष्ट्रिय जनगणना राष्ट्रिय अभियान। आदिवासी जनजातिको सांस्कृतिक, धार्मिक, जातीय तथा भाषिक पहिचान स्थापित गराई संवैधानिक र कानुनी हक प्राप्तिको लागि नीतिगत व्यवस्था गर्न जनगणनाबाट आउने तथ्याङ्क आधिकारिक र महत्त्वपूर्ण हुने भएकोले यही मिति 2078 साल कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म हुन गइरहेको राष्ट्रिय जनगणनामा सम्पूर्ण आदिवासी जनजाति समुदायले आफ्नो सही पहिचान सहित सहभागी हुन गणकद्वारा सोधिने निम्न प्रश्नहरूमा ध्यान दिनुहुन अनुरोध छ। साथै यस सम्बन्धमा सहजीकरण गरिदिनु हुन स्थानीय आदिवासी जनजातिका सङ्घ संस्थाहरूलाई अनुरोध गर्दछौँ। तपाईँको जाति के हो भन्ने प्रश्नमा आफ्नो जातिको नाम लेखाउने, जस्तै राई, लिम्बू, मगर आदि। तपाईँको पुर्ख्यौली भाषा कुन हो भन्ने प्रश्नमा आफ्नो मातृभाषा लेखाउने, उदाहरणको लागि मगर, तामाङ आदि। तपाईँको मातृभाषा कुन हो भन्ने प्रश्नमा आफ्नो मातृभाषा लेखाउने, उदाहरणको लागि गुरुङ, नेवार आदि। तपाईँ कुन धर्म मान्नुहुन्छ भन्ने प्रश्नमा आफ्नो मौलिक धर्म जे हो त्यो लेखाउने। तपाईँको दोस्रो भाषा कुन हो भन्ने प्रश्नमा नजिकैको छिमेकी आदिवासी जनजातिको भाषा लेखाउने। मेरो जनगणना मेरो सहभागिता, राष्ट्रिय जनगणना 2078, आदिवासी जनजाति आयोग, पुल्चोक, ललितपुर। राष्ट्रिय जनगणना राष्ट्रिय अभियान। हाम्रो गणना हाम्रो सहभागिता हाम्रो स्वाभिमान। नमस्कार, हमार नाम हरि नारायण यादव बा। हम सिमरहनी चितवन में रहेनी। हम एतही के स्वास्थ्य चौकी में कार्यरत बानी। हमार नाम लक्ष्मी यादव बा। हम उनकर पत्नी। हम घरे में गृहिणी बानी। कमाए वाला वहाँ का बानी। हमार बाबू हमार नाम पर कुछ जमीन रख देले बानी। व्यवसाय स्वरूप उहे जमीन पर हम गाय, भैंसी, हांस, मुर्गी, सुग्गर पालन के ले बानी। उहे आमदनी से हमनी लइका लोग के बोर्डिंग स्कूल में पढ़ा रहल बानी।
आ उ लोग के पढ़ाई के खातिर आवश्यक पड़े वाला संपूर्ण सामग्री सब हमनी अपने व्यवस्था कर देले बानी। हम सरकारी नौकरी वाला भइला से प्राय कार्यालय में ही व्यस्त रहेनी, वाकिर सवेरे संझिया खेती किसानी भी करेनी। वाकिर घर के सारा काम हम अपने करेनी। लड़का लोग के सहियार सुसार, खान पीन से लेके सर सफाई करे वाला काम में वहाँ के भी सहयोग करेनी। एह बेर आवे वाला जनगणना में हम संपूर्ण सहभागिता जना रहल बानी, काहे कि हमरा द्वारा देहल गईल गणना के आधार पर राज्य हमनी जैसन महिला लोग खातिर नीति निर्माण करे। यह तथ्यांक के आधार पर राज्य के स्थानीय तथा समग्र विकास में सहयोग पहुँचे के बात पर विश्वस्त बानी। हमर गणना हमर सहभागिता। प्राकृतिक उपचारको सेवाहरू प्रदान गर्दै आइरहेको एकीकृत उपचार केन्द्र होलिस्टिक हस्पिटल विगत 7 वर्षदेखि सेवारत छ। प्राकृतिक उपचार, थेरापी, योगाहरू गरे। त्यसको बाबत 3 महिनापछि मलाई अलिकति हिँड्न सहज हुँदै गयो। त्यसपछि मैले आफूलाई व्हिलचेयरबाट पनि आफूलाई यसमा हिँड्न थालेँ। अहिले एकदमै आफू खुसी छु, किनकि मैले त नयाँ जीवन पाएँ। गर्दन, ढाड दुख्ने, नसा च्यापिएको, हात र गोडा जमझमाउने, खुट्टा र अनुहारको प्यारालाइसिस, मुख बाङ्गिएको, जोर्नी र मांसपेशी च्यातिएको वा दुखेको, सुन्निएको, हड्डी खिने रोग, ग्यास्ट्रिक, अल्सर, पाइल्स, दम, एलर्जी, पिनास, उच्च रक्तचाप, निराशापन, डिप्रेसन, माइग्रेन लगायत नसर्ने सम्पूर्ण रोगहरूको सफल उपचार गरिँदै आएको एकमात्र हस्पिटल होलिस्टिक हस्पिटल। सुतेको ठाउँमा यो अपङ्ग भएर चाहिँ यहाँ मेरो बुढीले बोकेर अस्पताल लगेर सबैले लिएर आएको थियो। यहाँ तिसा पिसा 1 महिनासम्म छोरिसकेर धुल्खेला आएर केसिएममा र होलिस्टी आइपुगेको। होलिस्टीमा आएर म 1 हप्तादेखि 4 बैठकी टेकेर हिँड्ने भएर 1 महिना बसेर म अहिले रेडी भएर यो हार्बरीको दबाई खाएर हिँडिरहेको छु अहिलेसम्म। अकुपञ्चर तथा अकुप्रेसर, हाइड्रोथेरापी, डाइट थेरापी, हर्बल थेरापी, फिजियोथेरापी, शिरोधारा, मसाज, स्टिम, साउना, विश्राम, जीवनशैली व्यवस्थापन, मानसिक परामर्श जस्ता एकीकृत उपचार सेवाहरू यस एकीकृत प्राकृतिक उपचार केन्द्रबाट प्रदान गर्ने गरिन्छ। होलिस्टिक हस्पिटल प्राकृतिक उपचार केन्द्र हो हाम्रो। यो प्राकृतिक उपचार भन्नाले हामी हावाबाट, पानीबाट, खानाबाट र चाहिँ यो सूर्यको किरणबाट विभिन्न प्राकृतिक कुराहरूको प्रयोगबाट चाहिँ हामी उपचार गर्छौँ। होलिस्टिक हस्पिटल एन्ड रिसर्च सेन्टर, ठुलो खरिबोट नजिकै मिन भवन, काठमाडौँ। सम्पर्क नम्बर 01 411 58 30 411 55 32। रोगको उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु नै अति उत्तम भन्ने होलिस्टिक हस्पिटलको मुख्य सिद्धान्त हो। आदरणीय दर्शकबिन, यो विश्रामपछि तपाईँ दर्शकलाई फेरि स्वागत गर्न चाहन्छु र अतिथिलाई पनि म स्वागत गर्न चाहन्छु। आज हामी वरिष्ठ कवि, वरिष्ठ साहित्यकार तथा संस्कृतिविद तुलसी दिवससँग कुराकानी गरिरहेका छौँ। खास गरिकन संस्कृतिको सन्दर्भमा, संस्कृति संरक्षणको सन्दर्भमा, संस्कृति नीतिको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। यो विश्रामपछि स्वागत गरेर म यहाँसँग अघि यहाँले धेरै कुराहरू भनिसक्नुभयो होइन, यो भाषाको कुरा पनि भनिरहनु भएको थियो। भाषा र संस्कृतिको के अन्तर सम्बन्ध हुन्छ, अझै अलिकति प्रश्न पार्दैछु। तपाईँको संस्कृतिका कति चाहिँ फर्महरू, रूपहरू छन् अनि हाम्रा विश्वास र आस्थाहरू छन्, तिनलाई निरन्तरता दिने, तिनलाई संरक्षण गर्ने काममा पनि भाषाले महत्त्वपूर्ण भूमिका खेल्छ। र भाषाले व्यक्तिको व्यक्तित्व मात्र होइन, त्यो जातिको व्यक्तित्वलाई पनि परिचय गराउनुमा महत्त्वपूर्ण भूमिका खेल्छ। र अनि अर्को के छ त भन्दा भाषा आफैमा पनि संस्कृतिसँग प्रत्यक्ष रूपले सम्बन्धित छ। तर आजभोलि लिखित भाषामा बढी जोड दिएर मौखिक भाषालाई हामी अलिकति पछाडि राख्ने गर्दै त्यो गलत काम भइरहेछ भन्ने पक्षमा छौँ। यो देशको इतिहास भनेको चाहिँ लिखित प्रमाणको आधारमा मात्रै लेख्ने परम्परा हामी कहाँ छ। यो हामी कहाँ सबैकै 100% पढ्ने मान्छे छन्, 100% शिक्षित मान्छे छन्, छैन नि त। भनाइको अर्थ के त भन्दा
भाषामा चाहिँ अब म तपाईँलाई के भन्दै गरिरहेको छु भन्दै लिखित रूपमा लेखिएको कुरा मात्रै ऐतिहासिक हुँदैन। लेख्य परम्परा नभएका पनि मौखिक परम्परालाई पनि हामीले स्वीकार गर्नुपर्छ। के त लिखित इतिहास भनेको कसको छ यार? राजा रजौटाको, अलिकति तथाकथित के अरे धनी मानीको, केही अलिकति पढे लेखेकाको, केही अलिकति के मन्त्री प्रधानमन्त्री भनाउँदाहरूको, केही त्यो अगाडिको जिम्मावालहरूको मात्र त थियो नि। अरूहरूको त लेखिँदै अरू त न शिलालेख हुन्थ्यो, न ताम्रपत्र हुन्थ्यो, न के हुँदैन थियो नि त। त्यसको अर्थ के उनीहरूसँग इतिहासै थिएन? के इतिहास भनेको सीमित राज्य गर्ने व्यक्तिहरूको, शासन गर्ने व्यक्तिहरूको मात्रै होइन? त्यो शासित सर्वसाधारण जनता जो 80 75 80 90% हुन्छ, तिनका इतिहास लेखिनु पर्दैन? तिनको के अरे अगाडि आउनु पर्दैन? म त्यो दृष्टिकोणले के भन्छु भने तिनले पढे लेखेका अथवा एउटा भनौँ न नभएको कारणले गर्दाखेरि लेखेर राख्न सकेका थिएनन् तापनि गीत गाएरै, गीत भनेरै उनले आफ्नो इतिहासलाई, एक ऐतिहासिक सन्दर्भहरूलाई, ऐतिहासिक घटनाक्रमहरूलाई आफूसँग सुरक्षित राखेका हुन्छन्। र अब लिखित इतिहास मात्र होइन, मौखिक इतिहासलाई पनि इतिहासको रूप दिएर हाम्रा विभिन्न जातिहरू जो अगाडि बढ्न सकेका छन्, आर्थिक रूपले, सामाजिक सांस्कृतिक रूपले, राजनैतिक रूपले, तिनलाई पनि अगाडि बढाउन ल्याउनको निमित्त मौखिक इतिहास र विश्वविद्यालय, कलेज, स्कुलमा पनि मौखिक इतिहासलाई महत्त्वपूर्ण स्थान दिएर अगाडि बढाउनुपर्छ। किनभने हाम्रा लोकगाथाहरू, हाम्रा इतिहासहरू कति अंकित, हाम्रो भूगोलहरू कति अंकित छन् हाम्रा लोकगीतहरूमा। लोकगीत के अरे अरू नै तरे बरु नै तरे सुनकोसी तर्नु छ, आमाको काखमा जन्म लिए कहाँ गई मर्नु छ। तल्लो लाइनमा उसले एउटा के अरे जीवन दर्शनको कुरा गर्यो भने माथिल्लोमा भौगोलिक सन्दर्भको कुरा, अरुण र नदीको कुरा, अरुण र तमरको कुरा अथवा वरुणको कुरा गर्यो। अरुण र वरुणको छेउछाउमा बसेकाहरूले या त्यहाँ पुगेकाहरूले मात्रै यो गीत गाउन सक्छन् र यो गीत बनाउन सक्छन्। त्यस्तै सेतीले ल्यायो धुलो र मैलो, कालीले गगेरु, काँकरी भए चिरनुहुन्थ्यो हृदय एकेगरु। अब त्यो सेती र काली नपुगेको र उ गरेकोले यो गीत गाउन सक्दैन। भन्नु मात्रै माछा पुछ्रे धौलासिरी अल्गो, आज भेट हुनु रहेछ हिजो लाग्थ्यो झल्को। धौलासिरी नपुगेको मान्छेलाई, माछा पुछ्रे नदेखेकोलाई गर्न भनाइको अर्थ के त भन्दा मौखिक गीत गायनमा पनि स्थानीय त्यहाँको स्थानीयता आउने प्रचलनहरूदेखि नै पनि अंकित हुने गर्छन्। त्यसै गरिकन पुराना हाम्रा के अरे महत्त्वपूर्ण व्यक्तिहरू अथवा तिनका जीवनी तिनले गीत गाएर राखेका हुन्छन्, ती सङ्कलन गरिनु पर्दछ। अगाडि त हामीहरू एक प्रकारले दन्ते कथा, दन्ते परम्पराबाट आइरहेको लोककथा भनेर अथवा उखानतुका भनेर या साना सारा त्यस्ता कुरा गरेर एक आफ्नो ज्ञान अरूमा हस्तान्तरित गर्ने गर्थ्यौँ। हामी फेरि त्यसैमा टाँसिनुपर्छ भनेको होइन। हामी जसमा यो चाहिँ के अरे शैक्षिक ऊ छैन, तिनीहरूले चाहिँ आफ्नो मौखिक परम्पराबाट पनि आफ्ना कुरालाई अगाडि बढाउन सक्छन् र त्यसलाई पनि स्वीकृति दिनुपर्छ हामीले भन्ने पक्षमा म छु। र जे होस्, तपाईँले अब भाषासँग जो भाषा त अत्यन्त महत्त्वपूर्ण, मान्छेका संवेदना, मान्छेका सूक्ष्मतम अनुभूति या मान्छेका चाहना या मान्छेका यो दृष्टिकोण या मान्छेका धारणालाई जहिले पनि भाषाको माध्यमद्वारा हामी अभिव्यक्त गर्छौँ र प्रकाशित गर्छौँ र अनि पुस्तकको रूपमा निकाल्छौँ र ती अनि अरूले पढ्न पाउँछन्, अरूसम्म पुग्दछन्। यसै कारणले भाषाको माध्यमद्वारा हामी एकबाट अर्को व्यक्तिमा त एउटा जातिबाट अर्को जातिमा त एक देशबाट अर्को देश अथवा एक महादेशबाट अर्को महादेश पुग्ने अत्यन्त महत्त्वपूर्ण साधन र हो भन्ने कुरामा प्रश्न छ। यसमा मेरो अर्को प्रश्न के छ भने, अब जस्तो मौखिक परम्परामा आधारित हाम्रो संस्कृति जुन छ, परम्परा भनेको कहिलेदेखि सुरु भयो भन्ने कुरा पनि गणना गर्न सकिँदैन। त्यस्तो परम्पराको पुस्ता हस्तान्तरण चाहिँ कसरी हुन्छ? त्यो त पुस्तान्तरण हुनैपर्ने पुस्ता हस्तान्तरण, किनभने ऊ गाउने उसकै बाबु बाजेसँग बसेको हुन्छ, उसकै चाडबाड मनाउँदा गर्छ, अनि त्योबाट उही बेला गाउने, उही बेला पूजाआजा गर्ने, कुन देवी देवताको पूजा गर्ने, कसरी पूजा गर्ने थाहा पाउँदै जान्छ। त्यही अनुसार उसले के भन्छ भने त्यही रूपलाई अगाडि बढाउँदै लान्छ र अनि कति चाहिँ के हो बिस्तारो घट्दै पनि जान्छ, कति थपिँदै पनि जान्छ। हजुर,
जस्तो अब यसको अभिलेखीकरण पनि महत्त्वपूर्ण कुरा होला। अब लेख्न जान्ने संस्कृतिविदहरू नेपालमा धेरै भइसक्यो, अब संस्थाहरू पनि थुप्रै छन्। यसको अभिलेखीकरणको प्रयास चाहिँ कस्तो भएको छ? त्यो चाहिँ के हुन्छ भने केही भएको छ, तर हुनुपर्ने जति अहिले पनि भइसकेको छैन र विभिन्न जात जातिको इतिहास, त्यही जातिका मान्छेहरू पनि अपरिचित भएर बसिरहेको स्थिति र अवस्थाहरू पनि हामीसँग छ। हामीले संस्कृति भनेर मात्रै भएन, हामीले लोक संस्कृति, लोक वार्ता, लोक जीवन अथवा लोक परम्परा भनेर मात्रै भएन। त्यसलाई चाहिँ पहिला त खोजनीति गर्नु पर्यो, अनि त्यो खोजनीति गरिसकेपछि त्यसको विश्लेषण र व्याख्या गर्नु पर्यो, अनि त्यसबाट उनको इतिहास, त्यसबाट उनको तपाईँले भने जस्तै सांस्कृतिक व्यक्तित्व, सांस्कृतिक पहिचान, अनि त्यो त्यसमा के उसको आफ्नोपन छ, त्यसबाट उसले आफूलाई कसरी चाहिँ के अरे आइडेन्टिफाई गर्छ, त्यो महत्त्वपूर्ण कुरा हुन्छ। किनभने एउटा जातिमा पाइने लोकगीत अर्को जातिमा एउटा जातिमा पाइने लोकनाच अर्को एउटा जातिमा पाइने के अरे तपाईँको गरगहना अर्को ठाउँमा एउटा जातिको लुगाफाटा अर्को जातिमा पाइँदैन। त्यसको मूल कारण के हो त भने भौगोलिक वैविध्य। त्यस कारण तराईमा बस्नेहरूले निश्चित रूपमा के लाउने भए, सुती लाउने भए, त्यहाँ गर्मी हुन्छ, अनि त्यो अझ त्यतिले नपुर्यो अर्धनग्न नै हुन्छ उनीहरू। अनि त्यहाँ के हुन्छ भने तातोबाट पनि खाना हुँदैन। हेर्नुहोस्, खाना पनि त्यहाँ हावा पानीले निर्मित गर्दै जान्छ। अब अलिकति माथि आउनुहोस् तपाईँ, भनेको मतलब पहाडमा आउनुहोस् त, अलिकति आउने बित्तिकै के हुन्छ त भन्दाखेरि पहाडमा तराईमा त धान फल्छ, पहाडमा पनि ठाउँ ठाउँमा के अरे बेसीमा हाम्रो धान फले पनि माथि त मकै आदि हुन्छ, हेर्दै जानुहोस्। तर तराईमा हेर्नुहोस् त फलफुल तपाईँले हेर्नु आँप लिची छ भने माथि पहाडमा सुन्तला जुनार, अझ तपाईँ माथि जानुहोस् त अनि त्यो अनुसार लुगाफाटा चेन्ज भयो। किन अलि माथि जाँदै तराईबाट बिस्तारै माथि जाँदै अलिकति चिसो हुँदै जान्छ नि, अनि माथि चिसोमै पुगिसकेपछि तपाईँले के गर्नु पर्यो भने त्यहाँ तपाईँ त के गर्नुपर्छ, धान त फलाउन सक्नुहुन्न, अनि तपाईँ मकै सकै पनि फलाउन सक्नुहुन्छ, जौ अलिकति गहुँ अलिकति फलाउनुहुन्थ्यो। त्यहाँभन्दा माथि जाँदा के हुन्छ, अन्न हुँदैन। भन्दाखेरि तपाईँ केमा आधारित हुनु पर्यो भने पशुपालनमा। अब पशुपालनमा भन्नु आधारित हुने बित्तिकै तपाईँको खाना, मूल खाना के भयो, मासु। हेर्नै त्यहाँ मासु स्वाभाविक। अनि तपाईँको लुगा के भयो, त्यही पशुले दिएको के अरे उनको लुगा लाउनु पर्यो, किनभने त्यहाँ जाडो छ। अनि तपाईँले अलिअलि तातो हुने चिज पनि खानु पर्यो। अब त्यसो हुँदाखेरि कहिलेकाहीँ के हुन्छ भने तपाईँ अलिकति मद्यपान पनि गर्नुहुन्छ। यसलाई अन्यथा रूपमा, यसलाई सहज रूपमा सोचेर अब यो कुरालाई तपाईँले मैले तराई पहाड र हिमालको कुरा, एउटै पहाडमा पनि यो वैविध्य नेपालमा पाइन्छ। त बेसीमा बस्ने मान्छेहरूको जीवन र अनि हावापानीको फरक हुन्छ, रुखपातको फरक हुन्छ, अनि त्यहाँ बसोबास गर्ने मान्छे जातिको उनीहरूको भाषा फरक हुनुहुन्छ, उनीहरूको विश्वास र आस्था फरक हुन्छ, उनीहरूका देवी देवता फरक हुन्छ, उनीहरूका चाडपर्वहरू फरक, उनीहरूका लुगाफाटा फरक हुन्छन्। बेसीबाट माथि चुचुरामा पुग्दा एउटै पहाडमा तराई अनि के अरे तपाईँको पहाड र हिमालमा पाउने वैविध्यपूर्ण वस्तु पाइन्छ। नेपाललाई बुझ्न केही गर्नु पर्दैन, अलि अल्गो एउटा पहाड चढे पुग्छ। अनि त्यसले के देख्छ त, अब हेर्नु त माथि हिमालमा जाँदाखेरि त तपाईँले एक प्रकारले के हुन्छ, बोखर हेर्नुहोस् है, त्यहाँ तपाईँले फल्ने कुरा हेर्नु न। अनि भन्नुहोस् तपाईँ अब के अरे यो स्याउ पनि छ, तर माथि नै गइसकेपछि त त्यो त भेटिँदैन। मैले भन्नु खोजेको कुरा के, नेपालमा यो भौगोलिक वैविध्य सँगसँगै जातीय सांस्कृतिक वैविध्य पनि क्रमशः उचाइसँग सम्बन्धित छ। विथ द चेन्ज अफ द अल्टिच्युड, त्यहाँ हावापानी रुखपात फरक छ। माथि हिमालतिर जानु सदाबहार जङ्गल छ, तर तपाईँ त्यो बेसीमा अथवा तपाईँ तराईमा जानुहोस् डेसिडियस टाइप अफ फोरेस्ट, पात झर्ने जङ्गल छ। तराईमा जानुहोस् तपाईँको हात्तीको बाघ भालु भेटिन्छ भने अब मास्तरी कस्तुरी मृग डाँफे छ। अब उसको गीतमा त्यही आउँछ, उसले नाच्दाखेरि त्यही मयूरको नक्कल गरेर नाचिदिन्छ भने उता चाहिँ के हुन्छ त भन्दा अब डाँफे। हेर्नुहोस् त त्यहाँ कस्तुरी मृग भनाइको अर्थ के, प्रकृतिको भौगोलिक वैविध्य। एउटा अमेरिकामा म एकचोटि निम्ति आइएको थिएँ, 1.5-2 महिना त्यहाँका विभिन्न विश्वविद्यालय गएको थिएँ र एउटा विश्वविद्यालयमा एउटा प्राध्यापकले बडा गौरवका साथ हामीहरू चाहिँ एउटा हाम्रो पहाडमा
3-4 कल्चरल बेड छ भनेर भन्यो कि उसले कत्रो एउटा उसँग भनेको थियो। अनि पछि सुनिसकेपछि उसलाई मैले के भने वी हेभ 6-7 cultural beds in one mount and they live। उनीहरू चाहिँ के हुन्छ विभिन्न जात जातिका मान्छे बस्छन् त्यही पहाडमा, विभिन्न लुगा फरक पर्छ हेर्नुहोस् त, त्यहाँ खाना फरक पर्छ हेर्नुहोस् न त्यहाँ। अब यो संस्कृतिको निर्माण, संस्कृति र प्रकृति कति घनिष्ठ रहेछ तपाईले बुझ्नु पर्यो। अनि त्यो प्रकृतिले तपाईको त्यस प्रकारको संस्कृतिको निर्माण बनाउनमा पनि अप्रत्यक्षमा होइन प्रत्यक्ष रूपले महत्त्वपूर्ण भूमिका खेल्छ र अनि त्यसपछि तपाईका विश्वास, धार्मिक विश्वासहरू छन् अथवा तिनीहरूले पनि निर्मित गर्ने गर्छ नि। अनि अब एउटा टाइम थियो हामी के हुन्छ अरे यसो के अरे बाहिर कतै जान लाग्यो भने रित्तो काँक्रो देखियो भने असाइद पर्छ। अनि कसले के अरे बिरालले हो कि केले बाटो काट्यो भने पनि असाइद पर्छ भन्थ्यो। अब तपाईँ त्यसैमा स्टिक गरिरहनु सक्नुहुन्न, किनभने अब तपाईँ सबै ठाउँ पैदल चढ्नुपर्ने, पैदल हिँड्नुपर्ने आवश्यकता छैन। अब तपाईँ मोटर चढ्नुहुन्छ, अब तपाईँ प्लेन हवाईजहाज चढ्नुहुन्छ। हेर्नुहोस् त त्यहाँनिर भनाइको अर्थ मैले के भन्नु खोजिरहेको भने विथ द चेन्ज अफ टाइम, विथ द चेन्ज अफ प्रविधिको परिवर्तन सँगसँगै विश्वास र आस्थामा पनि परिवर्तन आउँछ। तर तपाईँको मूल जो एउटा सांस्कृतिक व्यक्तित्व छ त्यसमा चाहिँ एक प्रकारले आघात पार्ने प्रयत्न र कोसिस भनेर जानेर वा नजानेर हामी कुनै पनि जात जातिका मान्छेहरूले गर्नु हुँदैन। हामीले के एउटा बढ्ता चाहिँ हाम्रै मात्रै संस्कृति विशेष, हाम्रै मात्रै संस्कृति यो भन्ने सोच होइन। वैविध्य, सांस्कृतिक वैविध्य हाम्रो देशको अत्यन्त महत्त्वपूर्ण गहना हो र त्यो वैविध्यलाई हामीले स्वीकार। जस्तो मैले पहाडको उचाइको कुरा गरेँ, त्यहाँ विविध जाति बसोबास गर्ने कुरा गरेँ, त्यहाँको लुगाफाटा, त्यहाँको नाचै फरक पर्छ यार। अब हिमालमा गर्नु छ तपाईँ, हिमालका मान्छेहरूले के गर्छन्, अब नाचगान गर्दाखेरि नै खुट्टा ठोक्ने, जिउ बढी हल्लाउने, टाउको त्यो गर्नु अनिवार्य छ। किन गर्नु अनिवार्य छ भने त्यहाँ जाडो हुन्छ, त्यो हिट जेनेरेट गर्नु पर्यो नि, तातो ल्याउनु पर्यो नि, जोगिनु पर्यो नि प्रकृतिसँग। अरे अब पहाडमा के छ भने कान्ला हुन्छन्, कान्ला भने एक कान्लादेखि अर्को कान्ला चढ्ने बित्तिकै नाचे जस्तो भइहाल्छ। अनि त्यहाँ त्यो उफ्राइ बढी हुने भयो, तराईमा तपाईँ बढी उफ्रिनु भयो, बढी कुद्नु गरे भयो, गर्नु पर्ने, तातोमा गर्मीमा झन् गर्मी हुन्छ मान्छे। अनि त्यो त्यस्तो स्टेपहरू हुँदैन। यसरी जो हेर्नुपर्छ र संस्कृतिलाई, संस्कृतिको निर्माणमा हाम्रो परम्परा छ, संस्कृतिको निर्माणमा हाम्रो लोक धर्म र धार्मिक विश्वासहरू छन्, हाम्रा सामाजिक मूल्य र मान्यताहरू छन्। तर त्यसको निर्मिति, त्यसको निर्माणमा हाम्रो भौगोलिक अवस्थिति महत्त्वपूर्ण कुरा छ। त्यहाँबाट हामी चाहिँ हाम्रो विश्वास र आस्थाहरू हुर्किएका हुन्छन् र हुर्किन्छन्। अनि हामी के गर्छौँ भने रुखहरू त धेरै छन्, कुन रुखलाई कुनै देवी देवता भनेर मान्छौँ हामी। हाम्रो विश्वासमा तिनीहरू हाँसुन्, किन तिनीहरूलाई थाहै छैन रुखसँगको हाम्रो सम्बन्ध भनेको कतिको। अहिले हामी के जङ्गलहरू, रुखहरू नकाट्नु किन भन्छौँ? त्यसले के हुन्छ भने हाम्रो जीवनमा असर पार्छ, चाहे व्यक्तिगत जीवनमा, चाहे सामूहिक जीवनमा असर र प्रभाव पार्छ। हामी चाहिँ रुख नभएको ठाउँ मरुभूमि भइसक्यो, अनि हामी जङ्गल समाप्त भइसक्यो। जङ्गल समाप्त भएको मूल कारण के हो? त्यसले पार्ने हाम्रो सामाजिक सांस्कृतिक जीवनमा पार्ने असर र प्रभाव हो। अब महत्त्वपूर्ण कुरा के चाहिँ छ त भन्दा सरकारले, सम्बद्ध सङ्घ संस्थाले, सम्बद्ध व्यक्तिहरूले संस्कृतिको संरक्षण मात्र होइन, संस्कृतिको प्रवर्धनको निमित्त र संस्कृतिको विकास प्रवर्धन र तत्काल जीवनको गुणस्तर वृद्धिमा सदुपयोग गर्नु अनिवार्य आवश्यक छ। संस्कृतिको नाममा जीवन दिने भन्दा पनि संस्कृतिको नाममा जीवनलाई गुणस्तर तुल्य बनाउने काम महत्त्वपूर्ण हुन्छ। र अब त्यसकारण हेर्नुहोस्, दक्षिण एसियामा पहिला राजनैतिक परिवर्तनको क्रममा बढी जोड दियो। त्यसको अर्थ के हो भने धेरै जस्तो दक्षिण एसियाका राज्यहरू के थियो भने कोलोनियल उसको अन्तर्गत थियो। अन्य स्वभावैले
तपाईँको राजनैतिक स्वतन्त्रताको कुरा आउने नै भयो। त्यसपछि के आयो त आर्थिक विकासको कुरा आयो हेरे, अनि आर्थिक विकासतिर लागे। अब आएर के आइरहेछ भने न, यो आर्थिक विकास र सांस्कृतिक विकास पनि दिगो हुँदैन जबसम्म सांस्कृतिक विकास हुँदैन, जबसम्म हाम्रो संस्कृतिको पहिचान हुँदैन, जबसम्म हाम्रो संस्कृतिको निर्माणको आधारहरू खुट्याएर हामीले संस्कृतिको यो डाइमेन्सन आयामलाई, यो देश विकासमा, राजनैतिक विकासमा सांस्कृतिक आयाम चाहिँ अत्यन्त महत्त्वपूर्ण छ र हाम्रो विकासलाई दिगो बनाउन, हाम्रो विकासलाई दीर्घजीवी बनाउनको निमित्त सामाजिक सांस्कृतिक आयाम महत्त्वपूर्ण हुन्छ र तिनमा हर जातिले आफ्नो महत्त्वपूर्ण भूमिका खेल्न पाउनुपर्छ र खेल्न दिनुपर्छ र एउटा स्कुल बन्नुपर्छ, स्कुल बाटो बन्नुपर्छ आवश्यकता। तर बाटो र स्कुल बन्दैमा हुँदैन, त्यो बाटोको दीर्घजीवी कसरी बनाउने, स्कुलमा पढ्ने व्यक्तिहरूलाई त्यसरी सांस्कृतिक रूपले सचेत कसरी बनाउने, महत्त्वपूर्ण कुराहरू त्यो छ। र हाम्रो विकासलाई आयातित गरेर मात्रै, भौतिक रूपमा मात्रै सीमित गरेर हुँदैन। हाम्रो मानसिक विकास, हाम्रो भित्री व्यक्तित्वको विकास, त्यसलाई जोडेर यसलाई के हुन्छ भने दीर्घजीवी सस्टेनेबल बनाउने कुरा म अहिले पुरा गरिरहन्छ नि। त्यसकारण डेभलपमेन्टलाई सस्टेनेबल बनाउने हो भने डेभलपमेन्टलाई कल्चर ओरिएन्टेड बनाउनु पर्छ र अनि प्रविधिको प्रयोग गर्नुपर्छ। मैले अघिदेखि नै भन्छु विकसित प्रविधिहरूको सदुपयोग हुनु जरुरी छ। हजुर, अब मसँग धेरै प्रश्न छन्, एउटा मात्रै अन्तिममा, अब यो जति कुरा हामीले गरिरहेको छौँ यसको लागि राज्यको नीतिहरू पनि एउटा सकारात्मक हुनु पर्ला। अब राज्यले संस्कृतिसँग संरक्षण गर्ने सन्दर्भमा, यसलाई डकुमेन्टेसन गर्ने सन्दर्भमा थुप्रै निकायहरू छन्, एकाडेमीहरू थुप्रै छन्, अब सांस्कृतिक संस्थानहरू पनि छन्, मन्त्रालय नै संस्कृति मन्त्रालय पनि छ। यिनीहरूको कामलाई छोटोमा कसरी मूल्याङ्कन गर्नुहुन्छ अब यसकोमा? यो छन् त छन्, हजुर, हुनेलाई राखिएको जस्तो बढी भएको छ। त्यसरी हाम्रो विविध जात जातिको अध्ययन कम छ र विविध जात जातिका मानिसहरू पनि त्यसको अध्ययन गरेर आफैहरूले पनि आफ्नो सांस्कृतिक इतिहास, आफ्नो सांस्कृतिक व्यक्तित्व, आफ्नो सांस्कृतिक विशेषता, आफ्नो सांस्कृतिक त्यसलाई चाहिँ उत्खनन गर्नु पर्यो, त्यसको अध्ययन अनुसन्धान गरिनु पर्यो, अनि त्यसलाई प्रकाशनमा ल्याउनु पर्यो। अनि एक जाति र अर्को जातिमा के साम्य छ, के वैविध्य छ, के फरक छ। फरक हुनु भनेको झगडा गर्नुलाई होइन, भिन्न भिन्न उसको सांस्कृतिक व्यक्तित्व र अस्तित्वको कुरालाई हामीले स्वीकार गर्नु पर्यो। त्यो आवश्यक छ र त्यसको सदुपयोग र प्रयोग हुनु पर्यो। त्यसकारण विकासलाई दीर्घजीवी बनाउने, विकासलाई एउटा उपयोगी बनाउनको निमित्त हामीले त्यसलाई त्यो सांस्कृतिक आयामलाई पटक्कै बिर्सन हुँदैन र हाम्रो संस्कृतिको सन्दर्भमा स्कुल, प्राइमेरी स्कुलदेखि विश्वविद्यालयसम्म नै यो जीवित संस्कृति, म त लिभिङ कल्चरको कुरा, जीवित संस्कृति हो। जीवित संस्कृति भनेकै लोक संस्कृति हो। लोक संस्कृति भनेको लोकसँग अहिलेसम्म प्रचलित भएर जीवित रूपमा बाँचिरहेको संस्कृतिलाई भन्छु र त्यो संस्कृतिलाई यथावत मैले कति काम नलाग्ने समयसँग सम्बद्ध कुराहरू हुन्छन्। अब बिहान उपयोगी हुने कुरा कहिले दिउँसो हुँदैन, बेलुकी उपयोगी हुँदैन। त्यस्तै गरिकन कहिले रातमा उपयोगी हुने कुरा दिनमा हुँदैन, कहिले दिनमा उपयोगी हुने कुरा रातमा हुँदैन। त्यस्तो अब स्थानसँग सम्बन्धित हुन्छ। फेरि अब स्थान भन्दा अहिले तपाईँ यहाँ बत्ती बालिरहनु भएको छ झलमल्ल, तपाईँको आवश्यकता पऱ्यो तपाईँले बाल्नुभयो, सडकमा बत्ती बालेर हिँड्नु भने त खुस्क्यो भनिहाल्छ नि मान्छे। भन्नुको मतलब विथ द चेन्ज अफ द टाइम द भ्यालु अफ सेम एक्सन विल बी चेन्ज, अनि त्यसको अर्थ पनि फरक पर्छ। यसरी नै हामीले महत्त्वपूर्ण रूपमा संस्कृतिलाई ग्रहण गर्नुपर्छ र संस्कृतिको आधारलाई देश विकासको महत्त्वपूर्ण आधार मानेर अगाडि बढाउने क्रमलाई निरन्तरता दिनुपर्छ र हाम्रो देशभित्र बसोबास गर्ने विभिन्न जात जातिको जातीय इतिहास, सांस्कृतिक इतिहास र उनीहरूको त्यो खोजिनु, अनुसन्धान गरिनु आवश्यक पनि छ। र अनि जस्तै हामीले अब के भनेको छौँ भने कति 59 आदिवासी जनजाति भनेर छौँ, अहिले 62 कति पुग्न लागिसक्यो। स्वीकृति दिएर मात्रै पनि भएन, उनलाई चाहिँ
त्यो सांस्कृतिक उनको वैभवलाई बाहिर प्रकाशनमा ल्याउनु पर्यो, देखिनु पर्यो, लेखिनु पर्यो। आजभोलि त अब अडियो भिजुअल पनि छ, त्यसमा सुरक्षित राख्नु पर्यो। अनि त्यो एउटा के अरे लिभिङ फोक म्युजियमको कुरा गर्दैछु म। विभिन्न जात जातिको एउटा जीवित सङ्ग्रहालय भनेको पुरा प्राचीन कुराको मात्रै संरक्षण होइन, हामीसँग भएको जो विशेषताहरू छन् तिनको पनि संरक्षण हुनुपर्दछ। त्यो दृष्टिकोणले अब यसो त हामीहरू नै इन्भल्भ भएर सांस्कृतिक नीति आजभन्दा 10-12 वर्ष अगाडि नै बनिसकेको पनि थियो। सरकारी रूपमा ती पास पनि भइसकेका छन्, तर ती कार्यान्वयन राम्रोसँग हुन सकेको छैन। त्यस कारण हामी नै इन्भल्भ पनि छौँ। अब म त्यसमा मलाई चाहिँ एउटा दुःख के छ भने प्राथमिकता दिने र अनि संस्कृतिलाई त्यो रूपले हेर्ने दृष्टिकोण विकसित गर्नु आवश्यक छ। पठन पाठन पनि हुनुपर्छ, सांस्कृतिक सचेतना विकसित गर्नुपर्छ। संस्कृतिको नाममा झै झगडा हुन्न, मेलमिलाप, वैविध्य। जस्तो हाम्रो जात जातिको अलग अलग नाम छ, त्यस्तै संस्कृति पनि हाम्रो अलग अलग पनि छ। कति समानताहरू पनि छन्। ती समानताको आधारमा, हाम्रो वैविध्यको आधारमा हामी कति फरक कति समान छौँ त्यसरी चिनारी दिने। अनि संस्कृति चाहिँ आन्तरिक मानसिक विकासको निमित्त आधार, मूलभूत आधारको रूपमा ग्रहण गरेर अगाडि बढ्दा देशमा दिगो विकास हुन्छ भन्ने कुरामा म विश्वस्त छु। हुन्छ, हामीले धेरै प्रसङ्गमा कुराकानी गऱ्यौँ। हामी समयको कारणले यो कार्यक्रमलाई हामी यहीँ अन्त्य गर्नुपर्ने बेला भएको छ। हामीले यो संस्कृति सम्बन्धी महत्त्वपूर्ण जानकारी हाम्रो दर्शकलाई र हाम्रो टेलिभिजनलाई दिनुभएकोमा मेरो तर्फबाट र इन्डिजिनियस टेलिभिजन र आइटिभीबाट धन्यवाद दिएर कार्यक्रम टुङ्गाउन चाहन्छु। म पनि तपाईँलाई यो अन्तर्वार्ताको लागि अनि तपाईँको यो इन्डिजिनियस टेलिभिजनको लागि हार्दिक कृतज्ञता व्यक्त गर्छु। र यो समय र बेला अनुसार तपाईँहरू चाहिँ विभिन्न जात जातिका मानिसहरू सबै इन्भल्भ भएर लागि पर्नु भएको छ र अगाडि बढ्नु भएको छ। थाहा पाएर थाहा नपाएर मैले भनेको कुरालाई तपाईँले निरन्तरता दिने, क्रियाशील बनाउने प्रयत्न गर्नुभएको छ। त्यसको म उन्मुक्त कण्ठले प्रशंसा गर्दै धन्यवाद दिन्छु र यस्तो कार्यक्रमले निरन्तरता पाओस्। आदरणीय दर्शकबिन, उहाँ हुनुहुन्थ्यो वरिष्ठ साहित्यकार, कवि तथा संस्कृतिविद हुनुहुन्थ्यो तुलसी दिवस। उहाँसँग गरिएको कुराकानी म यहीँ टुङ्गाउन चाहन्छु। तपाईँ दर्शकले पनि हाम्रो कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो। तपाईँ दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेको लागि भने यो जनताको सवाल जनसवाल कार्यक्रमबाट हाम्रो सम्पूर्ण युनिटसहित म कुमार यात्रु बिदा चाहन्छु। नमस्कार।